भान्सादेखि अस्पतालसम्म हामी दिन्छौँ स्वस्थ जीवनको मन्त्र। यो हो कार्यक्रम हेल्थ मन्त्र र म साथमा छु मोनिका सिंह। क्यान्सर रोगबाट कसरी जोगिन सकिन्छ? क्यान्सर रोगको उपचार नेपालमा सम्भव छ या छैन? यही विषयमा केन्द्रित रहेर आज हामी पूर्वाञ्चल क्यान्सर अस्पतालका डिरेक्टर तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर वीरेन्द्र यादवसँग कुराकानी गर्दैछौँ। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ सरलाई क्यानाडा नेपाल.com। धन्यवाद छ यहाँलाई। हजुर, जस्तो पूर्वाञ्चल क्यान्सर हस्पिटलको विशेषता चाहिँ के? किन पूर्वाञ्चल क्यान्सर हस्पिटल नै रोज्नुपर्ने? पूर्वाञ्चल क्यान्सर अस्पताल 100 शैय्याको कम्प्रिहेन्सिभ क्यान्सर अस्पताल हो। यो किन रोज्ने भन्दाखेरि एउटा क्यान्सर अस्पतालमा हुनुपर्ने सम्पूर्ण प्रविधि तथा दक्ष जनशक्तिहरू जुन किसिमको चाहिन्छ त्यो सबै हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालमा छ। अब क्यान्सरमा जस्तै प्रयोग हुने डायग्नोसिसदेखि लिएर तपाईँको उपचारदेखि लिएर फलोअपसम्मको लागि चाहिने सुविधाहरू जस्तै रेडियोलोजी मा सिटी, एमआरआई, पेट सिटी भयो हजुरको, त्यस पछाडि अब बायोप्सीको भयो, हिस्टोप्याथोलोजीको जाँच गर्नको लागि इम्युनोहिस्टोकेमिस्ट्री भन्ने हुन्छ, त्यो देखि लिएर अब नर्मल ब्लड टेस्टहरू त हुने भइ नै हाल्यो, ट्युमर मार्करहरूदेखि लिएर उपचारको पद्धति जुन 3 किसिमको पद्धति जेनरली हुन्छ, अपरेसन, केमोथेरेपी, रेडियोथेरेपी तथा विभिन्न आधुनिक जस्तै अब हार्मोनल थेरेपी, इम्युनोथेरेपी, बायोलोजिकल थेरेपी, यो सबै किसिमको सुविधाहरू हामीसँग उपलब्ध छ। र सुविधा उपलब्ध मात्रै हैन, त्यो पनि अहिलेको लेटेस्ट टेक्नोलोजीहरू हामीसँग भएको हुनाले हाम्रो चाहिँ पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा चाहिँ नमुना अस्पताल हो र हामी चाहिँ गर्वको साथ भन्छौँ कि क्यान्सर अस्पताल हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेटअप चाहिँ गरे हो। हजुर, जस्तो डक्टरहरू क्यान्सर भन्ने बित्तिकै पूर्वाञ्चल क्यान्सर हस्पिटल भनेर नाम लिइराख्दाखेरि अहिले हामीसँग टोटल डक्टरहरू कतिजना हुनुहुन्छ हैन? र नर्मली कुन फिल्डको डक्टरहरू चाहिँ स्पेशली यहाँ अभाइलेबल हुनुहुन्छ एनी टाइम भनौँ न? अब हेर्नुहोस्, क्यान्सरमा हामीलाई अब धेरैजना टिम भन्दा पनि हाम्रो स्पेसलाइजेसन हुन्छ। जस्तै म सुरु गर्छु, जस्तै क्यान्सर पत्ता लगाउनको लागि चाहिने डक्टर भनेको हाम्रोमा प्याथोलोजी हुन्छ हैन? सो प्याथोलोजिस्ट हामीसँग डेडिकेटेड क्यान्सर अस्पतालको लागि हुनुहुन्छ। रेडियोलोजिस्ट तथा इन्टरभेन्सन रेडियोलोजिस्टले भनिन्छ, जस्तै बायोप्सी निकाल्नु पर्यो, सिटीको रिपोर्टिङ गर्नु पर्यो, एमआरआईको रिपोर्टिङ गर्नु पर्यो, त्यही भएर अब त्यो क्वालिफाइड रेडियोलोजिस्ट हुनुपर्छ, त्यो हामीसँग छ। पेट सिटी चलाउने एउटा न्युक्लियर मेडिसिन फिजिसियन चाहिँदो रहेछ, त्यो चाहिँ हामीसँग छ। भन्नाले त्यस पछाडि जस्तै अपरेसन गर्ने डाक्टर छ, सर्जिकल अन्कोलोजी विभाग भन्छौँ हामी। सर्जिकल अन्कोलोजी विभागमा हामीसँग 5 जना चिकित्सकको टिम छ। त्यस पछाडि तपाईँको के अरे गाइनी अन्को सर्जरी भिन्दै छन्, उहाँको 3 जनाको टिम छ। त्यस पछाडि हेड नेक अन्को सर्जरी पनि स्पेसलाइजेसनमा हामीसँग छ, उहाँको 3 जनाको टिम छ। त्यस पछाडि हाम्रो रेडिएसन र मेडिकल अन्कोलोजीमा हामीसँग 5 जना हामी छौँ हैन? त्यस्तै अब पेडियाट्रिक हेमाटोलोजीमा पनि 1 जना छ। समग्रमा गर्दा 18 देखि 20 जनाको हाम्रो डक्टर्सको टिम छ हैन? र त्यति क्यान्सरको लागि इनफै हो, किनकि एउटा क्यान्सरलाई अब हरेक किसिमको क्यान्सर म्यानेज गर्न त्यतिको चिकित्सक पनि चाहिन्छ र सम्पूर्ण स्टाफ हेर्दाखेरि हामीसँग जम्मा 200 देखि 250 जनाले क्यान्सर अस्पतालमा
हजुर, जस्तो डक्टरहरू कहाँ नेपालकै सबै डक्टरहरू नेपालको मात्रै हुनुहुन्छ कि बाहिरबाट ल्याउनु भएको डक्टरहरू पनि हुनुहुन्छ? हेर्नुहोस्, हाम्रो अब क्यान्सरमा चलाउने विभिन्न मेसिनहरू अब अहिले आधुनिक प्रविधिको मेसिनहरू ल्याइएको छ। त्यसमा केही प्राविधिक टोली हामीले इन्डियाबाट पनि ल्याउनु परेको छ होइन। जस्तै टेक्नोलोजिस्ट भयो अथवा मेडिकल फिजिसिस्ट भयो होइन। र बाँकी डक्टरहरूमा जस्तै धेरैजसो हाम्रो डक्टरहरू इन्डियामा नै ट्रेन भएर आएको हो। कतिपय जस्तै मैले नै इन्डियाबाट ट्रेन गरेर पढेर त्यहीँ काम गरेर आएको। त्यस्तै मेरो टिममा पनि 2-3 जना छन्, तिनीहरू चाहिँ इन्डियाबाटै पढेर आएको हो। बाँकी डक्टर जस्तै भरतपुरमा क्यान्सर अस्पतालमा काम गरेको पनि हामीसँग आउनुभएको छ सर्जिकल अन्कोलोजी विभागमा। धरानको अब हेड नेक अन्को सर्जरी अब एउटा दक्ष अब मानिने हाम्रो चिकित्सक हुनुहुन्छ डाक्टर बजरङ्ग शाह, उहाँले पनि हामी हेड नेक अन्को सर्जरीमा ल्याउनु सफल भएको छौँ। सो समग्रमा हेर्दाखेरि हरेक किसिमको एउटा क्वालिफाइड चिकित्सकको टिम प्लस आधुनिक प्रविधि मेसिन चलाउने जुन हाम्रो एउटा टिम छ, त्यो हामी समग्र कोही इन्डियाबाट, कोही नेपालबाट, कोही अब बाहिरबाट पढेर आएको। सो सम्पूर्णमा हेर्दाखेरि एउटा दक्ष टिम चाहिँ हामी बनाएको छौँ। टिममा त अब जहाँबाट हामीले राम्रो म्यान पावर पाइन्छ हामीले त्यहीँबाट ल्याउँछ। हजुर, मेसिनको कुरा गर्नुभयो, इक्विपमेन्ट्सहरू नेपालमा खासै नपाइएको कन्डिसनको कारणले गर्दाखेरि बिरामीहरू उपचार गर्न भारत या अन्य देशहरू जानुपर्ने अवस्था हुन्थ्यो होइन। अहिले हामीसँग भनौँ न यो पूर्वाञ्चल क्यान्सर हस्पिटलमा कुन कुन यस्तो टेक्नोलोजीहरू छ जुन चाहिँ अहिले मान्छेलाई जानकारी पनि छैन र के कस्ता कामहरू हुन्छन् त्यसले अलि स्पष्ट भनिदिनु। जस्तै अब हेर्नुहोस्, क्यान्सरमा धेरैजसो नेपालमा कस्तो भयो भने कि धेरै क्यान्सर सेन्टरहरू धेरै भयो होइन। तर कम्प्रिहेन्सिभ सेन्टर जहाँ हरेक कुरा एउटै छातामुनि होस् भन्ने कम छ होइन। इभन नभन्दा नि हुन्छ। जस्तै हामी कुरा गर्दा क्यान्सर अस्पतालमा हामीसँग एक्स्ट्रा के छ त? जस्तै नेपालमा कुनै पनि क्यान्सर अस्पतालमा पेट सिटी छैन, कुनै अस्पतालभित्र पेट सिटी छैन। त्यसको काम चाहिँ के हो? पेट सिटी भनेको स्टेजिङ गर्ने हो। जस्तै शरीरको कुन कुन भागमा कति कतिको फैलिएको छ त्यो क्यान्सर पत्ता लगाउने एउटा स्क्यान हो, जुन होल बडी स्क्यान गरिन्छ। त्यसमा स्टेजिङ पत्ता लगाउने हो र उपचार गरिसकेपछि के छ त रिस्पोन्स बिमारीको। अब केमोथेरापी चलाउँदा जस्तै फर इक्जाम्पल कसैको स्टेज 4 छ, चारवटा ठाउँमा फैलिएको छ, त्यो केमो चलाइन्छ। केमोले कतिको रिस्पोन्स गर्यो त त्यो हेर्ने जुन अत्याधुनिक प्रविधि हो त्यसलाई पेट सिटी भनिन्छ, पेट स्क्यान भन्छ होइन। सो कुनै पनि क्यान्सर अस्पतालमा छैन होइन। कुनै पनि क्यान्सर अस्पताल पेट सिटी MRI हरूदेखि लिएर गामा क्यामेरा कुनै पनि क्यान्सर अस्पतालमा छैन। सो हामीसँग छ, त्यही भएर हामी चाहिँ भन्न सक्छौँ कि हामी बेस्ट हौँ। त्यस्तै अब लिनियर रेडिएसन थेरापीमा अब नेपालमै नहुने रेडियो सर्जरी, स्टेरोट्याक्टिक रेडियोथेरापी हामी सुरु गरे हौँ, बुझ्नु भएन। सो नेपालमै थिएन, हामी पहिलो हौँ। सो यो हामीसँग एक्स्ट्रा छ होइन। अब बाँकी त नर्मल कुराहरू त अरू क्यान्सर अस्पतालमा पनि छ, तर हामीसँग एक्स्ट्रा किसिमको चाहिँ यो सुविधाहरू चाहिँ पूर्वाञ्चलमा ल्याएको छौँ। साउथ एसियाकै उत्कृष्ट हस्पिटल भनेर हजुरको यता पूर्वाञ्चल क्यान्सर हस्पिटललाई अहिले भनिँदै आइरहेको छ। के कारणले चाहिँ साउथ एसियाकै उत्कृष्ट हस्पिटल भनेको? यसो भनेको साउथ एसियाकै नमुना अस्पताल भन्या हो होइन। उत्कृष्ट भनेको कस्तो हुन्छ भने कम्पेरिजन, जहिले पनि कम्पेरिजन टु कम्पेरिजन हुन्छ। हामी नै अब एसियाकै टप हो भन्न खोजे होइन। त्यसमा के भन्न खोज्या भने कि जुन एउटा टप लेभलको क्यान्सर अस्पतालमा हुनुपर्ने सुविधाहरू हो 1 2 3 4 भन्दाखेरि के सुविधा? जस्तै सुविधा अघिदेखि नै हामी भन्दैछौँ, ल्याबको सुविधा भयो, तपाईँको रेडियोलोजीको सुविधा भयो, तपाईँको रेडिएसनको सुविधा भयो, तपाईँको न्युक्लियर मेडिसिनको सुविधा भयो, जुन मैले पेट सिटी, गामा क्यामेरा, बोन स्क्यान भने त्यसको सुविधा भयो, केमोथेरापीको सुविधा भयो, सर्जिकल अन्कोलोजी विभाग जहाँ अब क्यान्सरको अपरेसन हुन्छ, आइसियुको सुविधा, हजुरको कार्डियोलोजीको सुविधा अनि हरेक कुराको सुविधा भएको चाहिँ अस्पताललाई एउटा बेस मानिन्छ कि एउटा मोडल अस्पताल हो, क्यान्सर अस्पताल हो भनिन्छ। हामी पनि त्यही भन्या हो। हामीसँग सबै किसिमको सुविधा भएको हुनाले हामी एउटा मोडल क्यान्सर अस्पताल हो, किनकि हामीसँग सबै कुराको ब्याकअप छ। इन्टरनल मेडिसिनको पनि ब्याकअप छ, कार्डियोलोजीको पनि ब्याकअप छ हामीसँग। हामीले जस्तै केमो दिँदै गाह्रो भयो, क्यान्सर पेसेन्टलाई मुटुको समस्या पर्यो भने हामीसँग डिएम कार्डियोलोजीको टिम छ, क्याथ ल्याब छ, हामी तुरुन्तै सिफ्ट गरेर पेसेन्टलाई बचाउन सकिन्छ। हामीसँग आइसियु सुविधा छ होइन। सो हामीसँग लगभग सबै स्पेसिलाइजेसनको टिम भएको हुनाले जस्तै न्युरो सर्जरी, हामीसँग न्युरो सर्जरीको ब्याकअप छ। सर्जरी गर्नु पर्यो भने सर्जरी गर्छौँ। जस्तै दिमागमा इम्बोलाइजेसन यसले भनिन्छ, हाम्रो न्युरो सर्जरीको टिमले गरिराख्नु भएको छ। जस्तै ठुलो ट्युमर छ, त्यसलाई श्रिङ्क गर्नु पर्यो भने पहिला इम्बोलाइजेसन गर्छौँ, भन्नाले पहिला कम गर्ने, त्यस पछाडि अर्को फेजमा सर्जरी गरिन्छ। त्यो काम पनि भइरहेछ। सो हामीसँग लगभग हरेक डिपार्टमेन्टको ब्याकअप छ
राम्रो। त्यही भएर हामीले एउटा यो पूर्वाञ्चललाई एसियाको एउटा नमुना क्यान्सर अस्पताल चाहिँ भन्या हो। तपाईँले यति धेरै कुरा त भन्नुभयो, मान्छेको मनमा यो भिडियो हेरिरहने मान्छेहरूको मनबाट जिज्ञासा पनि के हुनसक्छ, यति धेरै सुविधा भयो एक हिसाबले, प्राइभेट पनि हो, महँगो त अवश्य पनि भइ नै हाल्छ भन्ने हुन्छ, कतिको महँगो छ जस्तो लाग्छ? यस्तो कुरा हुन्छ क्या, महँगो भनेको रिलेटिभ वर्ड हो क्या। महँगो तपाईँ कसलाई भन्ने, कसरी भन्ने होइन। अब यो हामी दाजु के हो त, हामीले अस्पताल बनाएको के को लागि त, कि नेपालमा इन्डियामा जाने जुन पेसेन्टहरूले इन्डियामा गएर लाखौँ खर्च गर्छन् तिनीहरूको लागि यहाँ सुविधा बनाइदिने हो। डेफिनेटली यसको मतलब हामी त सरकारी रेटमा त यो सम्भव हुँदैन। सरकार रेटमा यदि सम्भव भएको भए आज त सरकारी अस्पतालमा सबै सुविधा हुन्थ्यो नि त। त्यो नभएर हामी जान्छौँ त, भारत जान्छौँ, सिङ्गापुर जान्छौँ, ब्याङ्कक जान्छौँ होइन, किन जान्छौँ त? सुविधा नभएर हो नि त। तर त्यो सुविधा त हामीले यहाँ ल्याएको हौँ। सो डेफिनेटली सरकारी अस्पताल जस्तो त हुँदैन होइन। तर तपाईँले इन्डिया जानुपर्ने सुविधाभन्दा 50% 70% सस्तो पर्छ। इन्डियामा पर्ने 5 लाखको उपचार यहाँ 2 लाखमा सम्भव हुन्छ, 1.5 लाखमा सम्भव हुन्छ होइन। तपाईँ बिहान केमो लगाएर बेलुका घर फर्किनुहुन्छ, बिहान पेट सिटी गराएर बेलुका घर फर्किनुहुन्छ। तपाईँ इन्डिया दिल्ली जाँदा 4 जना फ्लाइटमा जानु पर्यो, आउनु पर्यो, त्यो पेट सिटीको कस्ट छोडिदिनुहोस्, बस्नु पर्यो 2 दिन, रिपोर्ट लिएर आउनु पर्यो होइन। त्यो कस्ट एडअप हुन्छ नि तपाईँको। तर तपाईँको दिल्लीको सुविधा, तपाईँले सिङ्गापुरमा पाउने सुविधा, तपाईँले ब्याङ्ककमा पाउने सुविधा यहाँ ल्याइदिएपछि त यो महँगो वर्ड त अलिकति भन्न मिलेन होइन। अब डेफिनेटली एउटा तपाईँ जेनरल अस्पतालको कम्पेरिजन गर्नुभयो भने पेट सिटी त 5,000मा हुँदैन। हेर्नुहोस्, सम्भवै छैन। मेसिनै 30-35 करोडको हो, त्यस पछाडि डाइ ल्याउनुपर्छ इन्डियाबाट होइन। त्यो तपाईँलाई इन्डियामा पनि जुन 50,000मा गएर जुन गराउनुहुन्छ, तपाईँले घरमै ल्याएर 40-50,000मा गरौँ भने हो नि त, ताकि तपाईँको त्यहाँ 1 लाख खर्च हुने बाँचोस् होइन। र घरमै बसेर तपाईँले टाइममा सुविधा पाउनुहुन्छ। जस्तै अहिले लकडाउन हुन्छ, इन्डियामा स्थिति खराब छ। यदि यो सुविधा नभयो भने, यहाँ यदि हामीले सञ्चालन गर्न नसके भए त धेरै जसो मान्छे त इन्डिया जानु पर्थ्यो नि त, जुन एकदम डिफिकल्ट टाइम हो नि त। सो यसरी लिनुपर्छ क्या। तर हाम्रो यहाँ के भयो भने नेपालमा सोसाइटीमा कि प्राइभेट अस्पताल हुने बित्तिकै लुट्ने, महँगो हुने। हामी इन्डिया जाँदा के पैसा बिना पैसाको फ्रीमा इलाज हुन्छ र? हुँदैन नि त। र जहिले पनि प्रश्न तपाईँले यताबाट होइन सर्वसाधारणलाई गर्नुपर्ने प्रश्न। त्यही मैले भनेको सुविधा तपाईँले पाउनु सक्नुपर्छ। हेल्थ क्वालिटी हेल्थ लिँदाखेरि सबैमा खर्च गर्न सकिने, हेल्थमा गर्न नसकिने त हुँदैन। आफ्नो हेल्थमा त गर्नुपर्छ होइन। बाहिर भनेको सबभन्दा फर्स्ट प्रायोरिटी हेल्थलाई दिन्छ, इन्सुरेन्स गराउँछ मान्छेले। अब जस्तै मैले इन्डियामा काम गर्दा 90% मान्छे मेदान्तामा आउँदा चाहिँ इन्सुरेन्सबाट आउँथ्यो होइन। तपाईँहरूकोमा त्यो छ कि छैन? ठ्याक्कै तपाईँले उदाहरण दिनुभयो, भारतमा चाहिँ इन्सुरेन्स गराउँथ्यो भनेर। एसियाकै भनौँ न होइन, तपाईँले हामी कुरा गर्दै जाँदाखेरि एसियाकै अहिले उत्कृष्ट या नमुना हस्पिटल भनेर मार्केटमा जताकतै पनि चर्चा छ। तपाईँहरूले चाहिँ त्यो सिस्टम गराउनु भएको छ कि छैन? पेसेन्ट आउने बित्तिकै इन्सुरेन्स होइन। हाम्रो यसो हुँदैन, अस्पतालले इन्सुरेन्स गर्दैन। त्यहाँ पनि अस्पतालले गर्ने होइन, वेदान्तामा पनि तपाईँको थर्ड पार्टी पहिला नै मान्छेले गराएको हुन्छ, त्यहाँ इन्सुरेन्सले पे गर्ने। अरू इन्सुरेन्स कम्पनीहरूको थ्रु चाहिँ इन्सुरेन्स गरेर आएको कारणले गर्दा चाहिँ ट्रिटमेन्ट गर्दा कार्ड हामीले दिँदा, जस्तै इन्डियाको कर्पोरेट हस्पिटलहरूमा त्यहाँ मान्छेहरूले मात्रै मैले यो फलानु इन्सुरेन्स छ मेरो, त्यो ट्रिटमेन्ट भइसकेपछि हस्पिटलले क्लेम गर्छ क्या तपाईँको इन्सुरेन्समा। तर हाम्रो त्यो सिस्टमै छैन। तपाईहरुले कुनै टाइ अप गर्नु भएको छैन त्यस्तो कुराहरु? कुनै इन्सुरेन्स कम्पनीहरुसँग डिफरेन्ट कम्पनीहरुसँग छ हैन टाइ अप? बाँकी नेपाल कस्तो रेस्पोन्स गर्नुहुन्छ उहाँहरुले? राम्रो। अब जस्तै सारा नेपाल भन्ने यहाँ एउटा संस्था छ, उहाँसँग हाम्रो टाइ अप छ। उहाँको पेसेन्ट आउँदा हामीले 10% अफ पनि दिएछौँ र उहाँहरूले पेमेन्ट हामीले डाइरेक्ट गर्नुहुन्छ, पेसेन्टलाई गर्नुहुन्न। उहाँहरूले हामीले एउटा रेट लिएको हुन्छ, उहाँहरूले फिजिबल लागेको छ, उहाँहरूले हामीले दिएको छ त्यो सुविधा। अनि हामीले उहाँको पेसेन्ट आउँदा उहाँहरूले डाइरेक्ट चिठी लेखेपछि उहाँले इस्टिमेट माग्नुहुन्छ कतिको के ट्रिटमेन्ट हामीले पहिला नै दिइसकेका हुन्छ सबै रेट। अनि उहाँले अहिले गराइराख्नुपर्छ सारा नेपालले। त्यस्तै हामीले नेपाल सरकारबाट दिने 1 लाखको सुविधा छ, त्यो हामीले दिइरहेछौँ होइन। त्यो फेरि नेपाल सरकारकै तोकेकै रेटमा हामीले त्यो काट्न पाइन्छ, त्यो आफूले तोकेको रेटमा काट्न पाइँदैन। तर नेपाल सरकारले जुन सुविधा क्यान्सर पेसेन्टलाई दिएको छ त्यो हामीले दिइरहेछौँ 1 लाखको सुविधा। सो प्राइभेट अस्पताल हुने बित्तिकै धेरै महँगो पनि एकैचोटि मान्छेले सोध्छ नेपालमा, त्यो पनि हुँदैन। हेर्नुहोस्, अर्को पार्ट हेर्नुभयो भने क्यान्सरको ट्रिटमेन्टै महँगो हुन्छ, किनकि लामो ड्युरेसनसम्म हुन्छ। यो सबै लामो ड्युरेसनको कारणले, इक्विपमेन्टको कारणले मात्र महँगो हुने हो कि क्यान्सर रोग नै महँगो हो कि मान्छे अझै पनि बुझ्नु हुँदैन? क्यान्सर भनेको रोग नै एक्चुअली तपाईँ हामी आफैमा सचेत हुनुभयो भने, अर्ली डायग्नोसिस भयो भने क्यान्सर सस्तो बिमारी हो। तर कुन स्टेजको क्यान्सर चाहिँ सस्तो बिरामी ठ्याक्कै भन्नुपर्छ? जस्तै हामी स्टेज 1 मा 2 मा पत्ता लगाउन सक्यो भने त बिमारी निको हुन्छ।
होइन, बुझ्नु भएन। तर हामी त आफै अवेर छैनौँ, ढिलो गर्छौँ। र क्यान्सरमा कस्तो हुन्छ, जति तपाईँको ढिलो डायग्नोसिस भयो त्यति तपाईँको खर्च बढ्दै जान्छ, किनकि जुन ट्रिटमेन्टको ड्युरेसन हुन्छ त्यो बढ्छ, दबाई महँगो छ, मेडिसिनहरू महँगो छ। अहिले हामीले कहाँ हामीले यही नेपालमा जम्मा 10% मान्छेले मात्रै राम्रो किसिमको दबाई पनि लगाउन पाइन्छ यहाँ, किनकि मान्छेसँग त्यो क्यापेसिटी नै छैन क्या, खर्चै हुँदैनन्। अनि के दोष दिन्छ भने ए नेपालमा रोग अब त्यति राम्रो हुँदैन भन्ने हुन्छ, त्यो कन्सेप्ट गलत हो। किनकि मैले दुइटैको एउटा कर्पोरेट इन्डियामा काम गर्दा यहीँको मान्छे त्यहाँ जाँदा जति पनि खर्च गर्न रेडी हुन्छ। यहाँ हामीले एउटा सानो यो लगाउनुहोस् न राम्रो काम गर्छ भने खर्च गर्न अलिकति हेजिटेट हुन्छ। के कारणले चाहिँ मान्छेहरू इन्डियामा चाहिँ इजिली कन्भिन्स हुने र नेपालमा चाहिँ कन्भिन्स नहुने, पहिलो प्रश्न मेरो। दोस्रो प्रश्न तपाईँलाई के भन्दाखेरि तपाईँले अवेरनेसको कमी भन्नुभयो। मेडिकलको पनि या हस्पिटलको पनि आफ्नो एउटा केही डिपार्टमेन्ट हुन्छ, मार्केटिङ डिपार्टमेन्ट होला या केही अरू पनि रिलेसन बिल्डअप गर्ने केही डिपार्टमेन्ट होला। तपाईँहरूले चाहिँ के कस्ता कदमहरू चाल्नु भएको छ मान्छेलाई अवेर गर्नको लागि? एडभर्टिजमेन्टको डिपार्टमेन्ट त अफकोर्स हुँदै हुन्छ हस्पिटलमा, कसरी खण्डन गर्नु? यसमा मैले के खण्डन, दुईवटा कुरा हुन्छ। हामीले इन्डिया जाँदा प्रिपेयर भएर जान्छौँ, खर्च हुन्छ भनेर होइन, त्यहाँ खर्च पनि हुन्छ, त्यहाँ आर्ग्यु पनि हुँदैन होइन। ब्याङ्कक, सिङ्गापुर, इन्डिया जाँदा खर्च मजाले गरिन्छ। एउटै मैले सेम पेसेन्ट यहाँ आउँदा त्यहाँ केमो लगाउने जुन खर्च हुन्छ नि, यहाँ 1/3 पनि छैन कम्पेरिजन टु इन्डिया होइन। तर यहाँ आउँदा मलाई डिस्काउन्ट माग्छ। किन नेपालमा चाहिँ बार्गेनिङ गर्ने या त्यही पेसेन्ट इन्डियामा जाने त्यो माइन्डसेट हो क्या, पे गर्ने हामीले कन्भिन्स गर्न नसक्या हो कि बुझाउन नसक्या? माइन्डसेट हो, त्यो माइन्डसेट हो। उहाँहरू मेन्टली प्रिपेयर हुन्छ। हामी जस्तै मलमा गए जस्तै हो क्या, हाम्रो घरको अगाडि सब्जी बेच्न आयो भने 10 रुपियाँको किलो भन्यो भने 8 रुपियाँमा पाउँदैन, 7 रुपियाँमा पाउँदैन, 5 रुपियाँ पाउँदैन भन्ने हो। तर हामी मलमा गएर ट्याक्क लेभल लिएर लगाएको हुन्छ, त्यहाँ गएर किनेपछि नो बार्गेनिङ हुँदैन। सेम त्यही भएको हो क्या। अर्को कुरा कस्तो हुन्छ भने नेपाली हामी जसलाई पनि अब जे कुराको लागि विश्वास है बाहिरी मान्छेले गरिन्छ होइन, पारी नै हुनुपर्ने, पारी नै सबै राम्रो हुन्छ मान्छु म। 10% 5%मा हुन्छ उहाँ राम्रो छ केही सर्टेन कुराहरू, तर 90% को त तपाईँ नेपालमा पनि उपचार सम्भव हुन्छ। 90 यहाँको डक्टरहरू के अरे कम क्यापेबल भएको होइन। पहिला थियो प्रब्लम होला, किनकि प्रविधिको कमी थियो होला, थिएन होला होइन प्रविधिहरू। अहिले यो दशकमा हेर्नु कति वृद्धि विकास भइरहेछ नेपालमा पनि, कति राम्रो राम्रो हस्पिटलहरू आइरहेछ। म यो पूर्वाञ्चलको मात्रै कुरा गर्दिनँ, पुरा नेपालमा कति राम्रो राम्रो हस्पिटलहरू आइरहेछ, राम्रो राम्रो प्रविधिहरू भइरहेछ। यहाँको डक्टर पनि क्यापेबल छ बाबा, यहाँ पनि विश्वास गर्न सक्नु पर्यो नि त हामीले। उता एउटा सानो फुच्चे कसैले हेर्दा जुनियर लेभलको हेर्दा पनि यहाँ इन्डियामा गएर जाँचर आयो भन्छ, फलानुको डक्टरले लेखिदिएको छ। यहाँ सिनियर लेभलको मान्छेले लेख्दा पनि उहाँको डक्टरले यो लेखिदिएको छ त्यही लेखिदिनुहोस् न भन्छ क्या। त्यो माइन्डसेट हो क्या हाम्रो। कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँहरूले? जस्तो भारतमा जाने मान्छेहरूलाई चाहिँ नेपालमा उपचार सम्भव छ है या राम्रो छ, या पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ तपाईँ आइसकेपछि उपचार गर्नुभयो भने निको हुन्छ भनेर चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ? हेर्नुहोस्, अब मैले पूर्वाञ्चलमा मात्रै होइन, म एडभोकेट गर्ने पुरा नेपालको क्या। नेपालकै चिकित्सकहरू राम्रो छ, पूर्वाञ्चलमा मात्रै। तपाईँ जहाँ जुन ठाउँमा हुन्छ त्यहीँको नजिकको अस्पतालमा देखाउनुहोस् न, होला कुनै ठाउँ तर प्रविधि भएको ठाउँमा जानु पर्यो, बुझ्नु भएन? अब म यो भन्दिनँ कि अब कुनै जिल्ला अस्पतालमा गएर तपाईँ क्यान्सरको इलाज खोज्नुहुन्छ, त्यो सम्भव छैन। तर जुन क्यान्सर अस्पतालमा कुनै ठाउँ प्रविधि नहोला, तर चिकित्सक त पक्कै के अरे सल्लाह तपाईँले दिन्छ कि फलाना ठाउँमा राम्रो छ गराउनुहोस्, बुझ्नु भएन? सो हामीले त अब हेर्नु काउन्सिलिङ त गर्नै पर्छ हामीले होइन, अलिकति बुझाउन पनि टाइम छ, गाह्रो छ। हुनसक्छ अर्को 10 वर्षमा यो चेन्ज होला सिनेरियो, किनकि पहिलादेखि नै हाम्रो ट्रेन्ड त उतै जाने बानी छ नि त। यो झन् क्यान्सर जस्तो रोग को लागि हाम्रो अहिले यो नेपालमा नयाँ सब्जेक्ट नै मानिन्छ। अस्पतालहरू थिएन, अब ठाउँ ठाउँमा क्यान्सर अस्पतालहरू खुलिरहेछ। ठाउँ ठाउँमा क्यान्सर अस्पताल खोलेपछि त बदलाव त बिस्तारै आउँछ नि त। 5 वर्ष 7 वर्ष 10 वर्ष पछाडि हरेक ठाउँमा ट्रिटमेन्ट राम्रो हुन थाल्यो भने नेपालीहरूले हामीले पनि पत्याउला, नेपालमै होइन उपचार हुन्छ भनेर हामी त्यही आशमा छौँ। आज नहोला अब 1 वर्षमा 2 वर्ष 5 वर्ष 10 वर्षमा कहिले न कहिले हाम्रो यो ट्रेन्ड तोरिन्छ हेर्नुहोस्। र नेपालको पेसेन्ट पछि गएर हामी नेपालमै यो चाहिँ उपचार हुन्छ जस्तो मलाई विश्वास छ। हजुर, जस्तो तपाईँले अहिले भन्दै जाँदाखेरि भन्नुभयो नि विभिन्न क्षेत्रका मान्छेहरू या विभिन्न काम गर्दै जाने क्रममा मान्छेहरू हुन्छ, तपाईँले ओभरअल नेपालको कुरा गर्नुभयो होइन। तपाईँले नेपालको कुरा गर्दै जाँदाखेरि तपाईँले आफूले व्यक्तिगत भोगाइमा चाहिँ होइन क्यान्सर भित्रै पनि कुन रोगबाट कुन अब पार्ट हुन्छ होइन क्यान्सरको पनि कुनबाट चाहिँ धेरै पीडित मान्छेहरू पाउनुभयो?
हेर्नुहोस् क्यान्सरको अब कस्तो कुनै पनि अङ्गलाई छोड्ने कुरा हुँदैन क्यान्सरले बच्चादेखि बुढेसकालसम्म महिला पुरुष सबैलाई हुन्छ क्यान्सर कसैलाई चाहिँ यसलाई नहुने हुँदैन 2 महिनाको बच्चालाई पनि हुन्छ 92 वर्षको बुवालाई पनि हुन्छ सो यो कसैलाई नहुने हुँदैन पार्ट वाइज हेर्नुभयो भने हाम्रो नेपालमा महिलाहरूमा अब स्तनको र पाठेघरको मुखको क्यान्सर धेरै देखिएको छ पुरुषहरूमा फोक्सोको क्यान्सर धेरै देखिरहेछ मुख नाक कान मुख घाँटीको क्यान्सर धेरै देखिरहेछ अहिले रिसेन्टली तपाईँको यो भेगमा हेर्नुभयो भने फुड पाइपको आन्द्राको डिम्बाशयको सो कुनै पनि पार्टलाई छोड्दैन तर कमन भनेको फोक्सोको क्यान्सर ब्रेस्टको क्यान्सर पाठेघरको मुखको क्यान्सर मुख नाक कान घाँटी र आन्द्रा यो 5-6वटा किसिमको क्यान्सर चाहिँ सबभन्दा बढी चाहिँ आउने गरिरहेछ र हेर्नुहोस् जति तपाईँको एडभान्स हुन्छ जसमा रेडिएसन थेरेपीको प्रयोग गर्नुपर्ने हुन्छ सर्जरीको प्रयोग गर्नुपर्ने हुन्छ केमोथेरेपीको प्रयोग गर्नुपर्ने हुन्छ जम्मी जुनसुकै क्यान्सरको पनि यसो हेर्दाखेरि 6 देखि 8 महिनाको ट्रिटमेन्ट हुन्छ हैन त्यो प्रोसेस लामो म्याक्सिमम कतिसम्म हुन्छ र मिनिमम कति समयसम्म म्याक्सिमम भनेको कुरा केही हुँदैन जस्तै कसैलाई लाइफ लङ ट्रिटमेन्ट खानुपर्छ दबाई हैन जब बाँचुन्जेल 5 वर्ष 10 वर्ष हैन अहिले त राम्रो राम्रो औषधिहरू आएको छ अफोर्डेबल जसले अफोर्ड गर्न सक्छ उहाँको लागि क्यान्सर भनेको अब जित्न सकिन्छ किनकि राम्रो राम्रो औषधिहरू लगाएर 2 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष मान्छे मजाले बाँचेछ तेस्रो चौथो स्टेजमा पनि नहुने मान्छेले बाँच्न सकेका छैन हैन किनकि अब पुरा कम्प्लिट उपचारै हुँदैनन् नेपाल सरकारले जम्मा दिने भनेको 1 लाख सहयोग हो 1 लाख केही नै हुँदैन कुरा गर्नुभयो भने अब गरिब पेसेन्टलाई के अरे इन्सुरेन्स पनि छैन 1 लाख रुपियाँ मात्रै छ के गर्छन् त सर्जरी गराउने कि रेडिएसन थेरेपी गराउने कि केमोथेरेपी गराउने नेपाल सरकारसँग मेसिन छैन कुरा बुझ्नु भएन सो यो सबै धेरै चाहिँ यो क्यान्सरमा प्रब्लमहरू छ अब बिस्तारै हेर्दौ फ्युचरमा पेसेन्टको अलिकति विश्वास पनि बढ्छ हामीप्रति नेपालको चिकित्सकप्रति प्लस अब अहिलेको हेर्दाखेरि अलिकति इकोनोमिक स्ट्याटस पनि मान्छेको राम्रै हुँदै सुधार गइरहेछ पहिला भन्दा हैन सरकारले पनि केही पहल गर्ला किनकि प्राइभेट जबसम्म प्राइभेट अनि सरकारी पार्टनरशिप हुँदैन नि तबसम्म तपाईको कुनै पनि रोगसँग लड्न सकिदैन नेपाल सरकार अब गभर्नमेन्ट इन्क्यापेबल छ हेर्नुस् अस्पताल बनाउन सक्दैन भनेले प्राइभेटलाई नै इन्करेज गरेर पनि गर्न सकिन्छ सो धेरै कुराहरू छ त्यसले गर्दै समस्या भइरहेछ अलिकति जिज्ञासाको विषय पनि धेरै जस्तो जनमानसमा के पर्न जान्छ भन्दाखेरि नेपाल डाक्टर पढ्नेहरू भनौँ न नेपालबाट चाहिँ बाहिर जाने विदेशमा जाने र भारतबाट चाहिँ नेपालमा पढाइ राम्रो छ भनेर आउने यो कुरालाई मैले किन रिलेट गर्न खोजेको भन्दाखेरि हामी सुन्दै जान्छौँ या देख्दै जान्छौँ हेर्दै आउँदाखेरि भारतबाट धेरै मान्छेहरू इन्टर्न गर्नलाई पढ्नको लागि ट्रेनिङ राम्रो छ पढाइ राम्रो छ भनेर डाक्टर पढ्न नेपाल आउनुहुन्छ तर नेपालको विद्यार्थीहरू भनौँ या नेपालीहरू चाहिँ बाहिर जानुहुन्छ बङ्गलादेशतिर अझ कता जाने सिस्टम छ यो किन भएको होला किन यस्तो यो ट्रेन चाहिँ चेन्ज भएको ट्रेन्ड अवेसमा धेरै कमेन्ट गर्न मिल्दैन यो कुराहरू कस्तो छ भने अब जुन फरेन कोटामा आउने उनीहरू इन्डियनहरू यहाँ पढ्नको लागि लिमिटेड सिट्स पाएको हुन्छ फरेन स्टुडेन्टले त्यसमा आउँछ होला पढ्न अब नेपालमा सिट पाउँदैन होला अर्को कुरा नेपालमा अफोर्ड गर्न नसक्ने मान्छेहरू त कहाँ एमबिबिएस त पढ्नु छ अब त्यो भएर अब बाहिर विदेशमा बङ्गलादेश चाइना रसिया गएर पढेर आउँछन् किनकि यहाँ महँगो पनि छ अनि अब सबै त यहाँ अकोमोडेट हुन सक्दैन 18-20वटा मेडिकल कलेज छ त्यसमा नसकेर पनि होला अब त्यसमा मेन चाहिँ त्यही कारण हो जस्तो लाग्छ मलाई अब जसले अफोर्डेबिलिटीको कमी हुन्छ पैसा हुँदैन एमबिबिएस पढ्नु पर्ने हुन्छ आफूलाई डाक्टर बन्नु छ अब त्यस्तो मान्छेहरू इन्डियामा त अफोर्डै गर्न सकिँदैन हेर्नुस् किनकि करोड रुपियाँ लिन्छ एमबिबिएसमा अब त्यस्तो विद्यार्थीहरू अब बाहिर जान्छन् हजुर जस्तो यति बेरको कन्भर्सेसन अनुसार चाहिँ नेपालमा पनि क्यान्सर रोगको उपचार सम्भव छ भन्न खोज्नु भएको तपाईँले एउटा त हैन अर्को त पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ अन्तभन्दा कम्पेयर गर्दा अन्तभन्दा सरकारी भन्दा या प्राइभेट भन्दा सबै स्रोत साधनहरू पुगेछ भन्न खोज्नु भयो डेफिनेटली मैले दुईटा कुरा मात्रै भन्न खोज्छु अब तपाईको युट्युब मार्फत कि हैन नेपालमा पनि क्यान्सरको उपचार सम्भव छ सबभन्दा पहिला हामी नेपालीले त्यो विश्वास गर्नु सक्नुपर्छ नेपालमा पनि राम्रो राम्रो प्रविधिहरू आएको छ जसले गर्दा हैन धेरै रोग क्यान्सर मात्रै धेरै रोगको अहिले निदान उपचार भइरहेछ त्यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ नेपालको हेल्थ सिस्टम सस्तो छ बाहिर भन्दा इन्डिया सिङ्गापुर ब्याङ्कक भन्दा धेरै सस्तो छ नेपालको प्राइभेट सेक्टर पनि त्यही भएर नेपालमा उपचार गराउँदा धेरै तपाईको जोगिन्छ पनि सम्पत्ति र इन्डियाको कम्पेयर गर्दा अथवा अर्को ठाउँको कम्पेयर गर्दा नेपालमा सस्तो इलाज हुन्छ अब यहाँको कम्पेयर गर्दा एक
अर्कामा कम्पेरिजन हो होइन, किनकि सुपर स्पेसलाइजेसन ब्रान्च हो, महँगो सबै कुरा हुन्छ क्यान्सर। सो क्यान्सरको उपचार अरूको भन्दा डेफिनेटली महँगो हुन्छ, तर यसलाई चाहिँ एकदम महँगो हुन्छ, लुटिन्छ त्यो चाहिँ सोच्नु, किनकि इन्डियामा अथवा अर्को देशमा जाँदाखेरि यो भनेको तपाईँले धेरै सस्तो लाग्छ उपचार। नेपालका कुनै पनि प्राइभेट क्यान्सर अस्पताल होइन, त्यो कुरा हो। र नेपालको उपचार, क्यान्सरको उपचार चाहिँ नेपालमै सम्भव छ, मेरो चाहिँ एउटा यही कुरा हो। जो व्यक्ति पनि आउनुहुन्छ उहाँलाई चाहिँ विश्वस्त रूपमा यो चाहिँ भन्न सक्नुहुन्छ तपाईँहरू हामी निको पार्न सक्छौँ? एकदम। अब यसो कस्तो हुन्छ भने, अब हेर्नुहोस्, हामी निको पार्नको लागि हाम्रो उपचार गर्छौँ क्या, हामी एज अ डक्टर निको पार्न वर्ड जुन छ नि त्यो वर्ड अलिकति हाम्रो लागि हुँदैन क्या, हामीले भनेको उपचार गर्ने हो क्या, निको पार्ने भनेको पञ्चटासे जस्तो हुँदैन। तर उहाँहरूको त प्रश्न नै यही हुन्छ नि सर होइन, म सन्चो हुन्छु कि हुँदैन, म निको हुन्छु कि हुँदैन भन्ने प्रश्न हुन्छ नि त सर्वसाधारणको। एकदम जायज हो माग, मतलब हामी उपचार गर्ने हो, उपचारमा बेस्ट उपचार गर्ने हो, त्यसमा निको हुन्छ होइन। तर ग्यारेन्टी कसैले म निको हुन्छु कि हुँदैन भनेपछि हामी असमर्थ हुन्छ, भगवान होइन भन्न सकिँदैन। तर डक्टरको काम के हो भने एउटा जुन बेस्ट लेभलको इन्टरनेसनल गाइडलाइन अनुसारको जुन उपचार हुन्छ त्यो दिने हो होइन। स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 जुन एउटा नर्मल क्याटेगोरी हुन्छ क्यान्सरको, चौथो स्टेजमा सबै क्यान्सरको सबै पार्टको एउटा तोकिएको हुन्छ स्टडी गरे अनुसार। जस्तै कसैमा 50% मोर्टालिटी हुन्छ 5 वर्षमा, कोही 50% जस्तै 2 वर्ष सर्भाइभल हुन्छ कुनै क्यान्सरको, कुनैको 3 वर्ष हुन्छ। तर यो मतलब होइन कि 2 वर्षको 2 वर्षमै मृत्यु हुन्छ, त्यो 50% पपुलेसन बनाएको हुन्छ होइन। सो धेरै जसो क्यान्सरले म भन्छु तपाईँलाई कि निको हुन्छ, धेरै जसो क्यान्सर निको हुन्छ। तर एउटै कुरा हो, हामीले समयमै चाहिँ उपचार गराउनु पर्छ। मान्छेहरू डराउनुहुन्छ नि, क्यान्सर भन्ने बित्तिकै एकदम ठुलो रोग भन्ने एउटा मानसिकता नै बनिसक्यो मान्छेहरूको। सायद उपचारको कमीले पनि होला, या तपाईँले भने जस्तै अवेरनेसको कमीले पनि हुनसक्छ। तीनटा कुरा छ। साँच्चै कि जति सोच्नुहुन्छ नर्मल मान्छेले क्यान्सर भन्ने बित्तिकै एउटा आत्तिने, डराउने, परिवारमै पनि एउटा आत्तिने माहौल हुन्छ, त्यतिकै ठुलो रोग हो त क्यान्सर? के हो? हेर्नुहोस्, रोग हो ठुलो, डेफिनेटली रोग ठुलो। क्यान्सर भएपछि मान्छेले अब माथि के अरे वरिड नै हुन्छ पुरा, यस्तो अब म मृत्यु भयो, अब एक किसिमले परिवारै सखाप भयो भन्ने हुन्छ। त्यो एक किसिमको हो पनि, हामीले डराउनु पर्छ। क्यान्सर भनेको भयावह रोग हो, तर क्यान्सरलाई चाहिँ निको नपार्ने होइन, निको पार्न सकिन्छ। त्यसको लागि अलिकति कन्फिडेन्ट, आफै विल पावर तगडा हुनु पर्यो, टाइममै उपचार गराउनु पर्यो। धेरै चाहिँ यो के भन्छ डिसिजन मेकिङमा आजकल के हुन्छ, 2 महिना 4 महिना बिताइदिन्छ, यहाँ लाने कि कहाँ लाने, कता गर्ने कि नगर्ने। कसैले अहिले तपाईँले यो युट्युब मार्फत के भन्छ, कसैले के भन्छ बायोप्सी गरेपछि फैलिन्छ भनेर कतिले बायोप्सी नै गर्दैन आफ्नो पेसेन्टको, बुझ्नु भएन, अपरेसन गरेपछि फैलिन्छ भन्छ, त्यो होइन। क्यान्सरको उपचार गर्नु पर्यो होइन, बायोप्सी गर्ने इन्डिकेसन छ भने इन्डिकेसन बायोप्सी गर्नु पर्यो, एफएनएसी गर्नु छ भने एफएनएसी गर्नु पर्यो। भन्नाले उपचार चाँडोभन्दा चाँडो त्यसले पत्ता लगाउनु पर्यो, अनि पत्ता लगायो भने चाहिँ उपचार गर्नु पर्यो होइन। उपचार गरेपछि पक्कै पनि होइन, यदि स्टेज राम्रो छ, बिमारीको स्टेटस राम्रो छ, उपचार राम्रो गरायो भने क्यान्सरले चाहिँ जित्न सकिन्छ। हजुर पूर्वाञ्चल हस्पिटलमा आएको झन्डै 2 वर्ष हुन थाल्यो भन्नुभयो होइन, अहिलेसम्म कस्ता कस्ता केसेसहरू देख्नु भएको छ? कम्प्लिकेटेडमा कम्प्लिकेटेड चाहिँ होइन, टफ कम्प्लिकेटेड भनौँ अझ भन्नुपर्दाखेरि, र कतिजनाको उपचार गरिसक्नुभयो अहिलेसम्म एकदम स्वस्थ भएर, या भन्नुभयो हुन त धेरै अन्तर्वार्ता गर्दै जाँदाखेरि थाहा भयो क्यान्सरले आयु मात्र बढाउने हो, पुरै तरिकाले निको हुने होइन भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ धेरै धेरै केसेसहरूमा चाहिँ होइन। कतिजनालाई चाहिँ अहिलेसम्म क्यान्सरले आयु मात्र बढाउने हो भने, जस्तै म तपाईँको ब्रेस्ट क्यान्सरको कुरा गर्छु, स्टेज 1 2 मा मोर देन 90% को क्योर रेट हो। क्योर रेट म कुरा गर्दैछु 85 to 90%। त्यो ग्यारेन्टी तपाईहरु दिन सक्नुहुन्छ? ग्यारेन्टी फर्स्ट स्टेज, सेकेन्ड स्टेज, फर्स्ट स्टेज सेकेन्ड ग्यारेन्टी त हुँदैन, ग्यारेन्टी भन्ने वर्ड हुँदैन, तर क्योर रेट 85% हो। 100 जनामा 85 जना निको हुन्छ हैन। अहिले हामीसँग नि कति जना छ एक्जाम्पल निको भएर गएको, हामीले सर्भाइभल मिट गर्छौं होला हैन, तपाईहरुलाई फेरि पठाउँछौं। सर्भाइभल मिट गरेपछि धेरै क्यान्सर, ब्रेस्ट क्यान्सर, पाठेघरको क्यान्सर, तपाईको आन्द्राको क्यान्सर, नाक कान घाँटीको क्यान्सर, नेजोफेरेन्जियल क्यान्सर, ब्रेन ट्युमर हैन, धेरै निको भएर गएको छ। लङ क्यान्सरहरु स्टेज 4 मा भएको लङ क्यान्सर 2 वर्ष 3 वर्षदेखि दबाई केमो लिइरहेछन्, 3 वर्षदेखि बाँचिराख्नु भएको छ, बुझ्नु भएन। सो अर्ली स्टेजको क्यान्सरको क्योर रेट मोर देन 80% छ। त्यो हामीले बुझ्नु पर्छ। र क्यान्सरले अब क्रोनिक डिजिज लिन्छ। क्रोनिक डिजिज भनेको के हो भने तपाईले उपचार गरिराख्नु पर्छ हैन। उपचार गरिराख्नु भयो भने यो
चाहिँ सम्भव भइरहेको छ ल, उपचार हुँदै गयो स्टेजमा भने तपाईले निको हुन्छ, केही गर्नु पर्दैन। जस्तो उपचार हुँदै गयो भने चाहिँ सन्चो हुँदै जान्छ, फेरि उपचार गर्दै रेगुलर बेसिसमा उपचार गर्यो भने लामो समय बाँच्न सक्ने सम्भावना। त्यो भनेको चौथो स्टेजको बिमारीको लागि भन्दैछु तपाईको, जुन फैलिसकेका हुन्छ, जुन स्टेज ढिलो भइसकेका हुन्छ, त्यस्तो बिमारीलाई चाहिँ उपचार चाहिरहेको छन् हैन। तर अर्ली स्टेज 1 2 को बिमारीहरूलाई भने आइदर सर्जरी मात्रै चाहिन्छ, केमो पनि कसैले चाहिँदैनन्, कसैले रेडियोथेरापी चाहिँदैनन्, बुझ्नु भएन, कसैलाई केमो रेडियो मात्रै चाहिन्छ, सर्जरी चाहिँदैनन्। सो एउटै मन्त्र हो कि अर्ली डायग्नोसिस गर्यो भने वी क्यान क्योर क्यान्सर, क्यान्सरलाई जित्न सकिन्छ। बट हामीले के बुझ्नुपर्छ भने जनचेतना हामीले आफै गर्नु पर्यो। सर्टेन टेस्टहरू जस्तै महिलाहरूमा म्यामोग्राम, प्याप स्मियर, पुरुषहरूमा के अरे स्टुल टेस्ट भयो हैन, स्मोकिङको हिस्ट्री छ भने सिटी स्क्यान, लो डोज सिटी स्क्यान आफ्टर 50 इयर्स, यो किसिमको एउटा स्क्रिनिङ टेस्ट हुन्छ, त्यो आफूले गर्नु पर्यो। बडी चेकअप गर्नु पर्यो सर्टेन पार्टको, जुनमा रिस्क फ्याक्टर हुन्छ, जुन हेबिट छ। र म तपाईलाई भन्छु 40% देखि 50% क्यान्सर हाम्रो हेबिटले हुन्छ। जस्तै एक दुई तीन उदाहरण, एउटै टोब्याको तपाईँ राख्नुहोस्, चाहे तपाईँ स्मोकिङको फर्ममा हेर्नुहोस्, टोब्याको अनि अल्कोहलले 40% जति क्यान्सर गराउँछ, 50%, बुझ्नु भएन। तर नखानेहरूलाई पनि क्यान्सर भएको रे गर्छ। बच्चाहरू बाँकी 50% भयो नि त तपाईको, सानो बच्चाहरूमा पनि क्यान्सर देखिन्छ। एज पुगिसकेका मान्छेको त कुरा छँदैछ, तपाईँले भनेको जस्तो 40 वर्षपछि 50 वर्षपछि कन्टिन्यू बेसिसमा हेल्थ ट्रिटमेन्टहरू गरिराख्दा राम्रो भन्नुभयो हैन। तर बच्चाहरूमा पनि एकदम भर्खर यङ एजको मान्छेहरूमा पनि 10% क्यान्सर जेनेटिक हुन्छ हैन, 5 to 10%। सबै क्यान्सर चाहिँ जेनेटिक हुन्छ कि कुनै स्पेसिफिक क्यान्सर? स्पेसिफिक जस्तै 5 to 10% मा रेटिनोब्लास्टोमा आँखाको क्यान्सर हो, त्यो भनेको जेनेटिक आउँछ, गर्भमै पनि आउन सक्छ हैन, जन्मिँदै खाँदाखेरि हैन, म्युटेसन भएर, जेनेटिक म्युटेसन भएर भन्छ हामी। 10 to 15% हेरिडिटरी आउँछ, जस्तै आमामा छ भने छोरीमा आउने हैन, त्यो भनेको हेरिडिटरी भयो। बाँकी 60 to 70% क्यान्सर भयो। 60 to 70% मा 40% क्यान्सर जति टोब्याकोले हुन्छ, 20 to 30% तपाईँ इन्फेक्सन रिलेटेड हो। इन्फेक्सन रिलेटेड भनेको जस्तै पाठेघरको क्यान्सर, पाठेघरको ह्युमन प्यापिलोमा भाइरस हुन्छ एउटा, त्यो इन्फेक्सन, त्यो किन हुन्छ फेरि भने हामी अहिले पनि 21st सेन्चुरीमा हाम्रो नेपालमा 30% 20% भन्दा बढीले प्याडै युज गर्दैन होला जस्तो लाग्छ मलाई। फोहोर कपडाले पनि युज गर्छ महिनावारी भएको बेला ब्लिडिङ पुस्नको लागि, हैन, गाउँघरमा झारपात युज गर्छन्, जसले गर्दा इन्फेक्सन हुन्छ, बुझ्नु भएन। स्टमकको क्यान्सर हैन, एच पाइलोरी भन्ने एउटा के अरे ब्याक्टेरियाले गर्दा क्रोनिक भइराख्यो भने हुन्छ हैन। सो धेरै जसो रिस्क फ्याक्टर धेरै छ, एउटा मात्रै छैन क्यान्सरको। त्यही भएर क्यान्सरको कारणलाई मल्टिफ्याक्टोरियल भनिन्छ। मल्टिफ्याक्टोरियल भनेको एउटै कारण चाहिँ हुँदैन, मल्टिपल फ्याक्टर एग्राभेट भएर एउटा ट्रिगर पोइन्ट हुन्छ, त्यो ट्रिगर पोइन्ट अन भएपछि तपाईँको क्यान्सर हुने हो, बुझ्नु भएन। सो हामीले हरेक कुरालाई चाहिँ ख्याल राख्नुपर्ने हुन्छ र सबभन्दा ठुलो कुरा चाहिँ अवेरनेस हुनु हो। त्यस्तो अनयुजुअल सिम्पटम्स केही आयो भने हामीले तुरुन्त गएर चाहिँ चेकअप चाहिँ गराउनु। हजुर, विभिन्न उपचार गर्दै जाने क्रममा मान्छेहरूबाट प्रतिक्रियाहरू पनि पाउनुहुन्छ होला नि हैन? जस्तो धेरै डाक्टरहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएको डाक्टरहरू हुनुहुन्छ, कस्तो किसिमको अहिलेसम्म फिडब्याकहरू पाइरहनु भएको छ? हामीले त राम्रो पाएको छौँ हैन। ओपिडीमा जहिले पनि 2-3 जनाले 4 जना निको भएर जान्छन् जहिले ओपिडीमा हैन। अब दिएर बधाई दिएर पनि जान्छ, हामीलाई आशीर्वाद दिएर पनि जानुहुन्छ। त्यही नै हाम्रो लागि फिडब्याक हो। हाम्रो बिरामी निको भयो भने त हामीलाई अरू पनि केही पनि चाहिँदैन। बिमारीले सहज बनाउन पाइयो भने, धेरै बिमारीले पेनमा आएको हुन्छ, त्यो पेन फ्री बनाइदिन्छन्, जसलाई निको पार्न सकिँदैनन्, जसलाई निको पार्न सकिन्छ जसलाई निको बनाएर पठाइन्छन् हैन, जसलाई सहज बनाउन सकिन्छ त्यसलाई सहज बनाइन्छ हैन। सो हामीले त ओपिडीमा त अब यहाँ क्यान्सर अस्पतालमा त हामीले राम्रै फिडब्याक पाएको हो, राम्रै छ। त्यही भएर अहिले राम्रै पर्फर्मेन्सको आधारमा नै चल्ने। पेसेन्ट जबसम्म राम्रो हुँदैन को आउँछ र? डक्टर कहाँ कोही पनि आउँदैन। जब राम्रो तपाईँको रिभ्यू हुन्छ अनि मात्रै डक्टर आउने हो, के अरे पेसेन्ट आउने हो। अहिले हाम्रो ओपिडीमा त्यो राम्रो पेसेन्ट फ्लो छ बिकज अफ हाम्रो कामले हो। हाम्रो टिम पनि त्यस्तै छ, सबैजनाले अलि मिलेर पेसेन्टलाई कसरी, हाम्रो एउटै एम छ पेसेन्टलाई कसरी सहज बनाउने हो। क्यान्सरको पेसेन्ट त्यतिकै पनि अलि डिफिकल्ट सिचुएसनमा हुन्छ, उहाँहरूलाई कसरी हामीले सहज बनाएर उपचार गर्ने हाम्रो मेन मोटो त्यही हो। ओके, मैले छुट्याएका कुराहरू जस्तो तपाईँ त डक्टर हुनुहुन्छ प्रोफेसन वाइज, मेरो प्रोफेसन त्यो परेन। धेरै जिज्ञासाहरू हुन्छ मान्छेमा जुन चाहिँ छुटाउनै नपर्ने कुरा, बेसिक कुरा जुन चाहिँ भन्नै पर्ने हुन्छ। आम नागरिकलाई भनौँ या क्यान्सर पेसेन्टहरूले पनि हेर्नुहुन्छ घरमै जो चाहिँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ या ट्रिटमेन्ट गरिसक्नुभएका मान्छेहरू हुनुहुन्छ हैन, उहाँहरूलाई भन्नै पर्ने कुरा के हो? यो क्यामेरामा हेरेर तपाईँ भनिदिनुहोस्। मैले धेरै कुरा चाहिँ भन्दिनँ है। एज ए क्यान्सर डक्टरको नाताको हैसियतले तपाईँ मैले के भन्छु भने सबभन्दा पहिले हामीले
अवेरनेस हुन जरुरी छ। कुनै किसिमको तपाईँको आफ्नो शरीरमा अनयुजुअल किसिमको भन्नाले कहिले नदेखिने किसिमको लक्षण, घाउ, खटिरा अथवा गाँठो गठो आयो भने त्यसलाई नेग्लेक्ट हेल्थ क्रिया नगर्नुहोस् हैन। एकचोटि चाहिँ आफ्नो नजिकै स्वास्थ्य केन्द्रमा अथवा डक्टरलाई गएर देखाउनुहोस्। त्यहाँ अलिकति तपाईँको त्यसले सहज भएन भने अलिक त्योभन्दा ठुलो सेन्टरमा आएर देखाउनुहोस्। क्यान्सरै अस्पतालमा तुरुन्तै पुगिहाल्नुपर्ने जरुरी हुँदैन। तर त्यस्तो शङ्का लाग्यो भने तुरुन्त चाहिँ राम्रो ठाउँमा जानुपर्छ, नम्बर 1। नम्बर 2 मा आफ्नो जीवनशैली सुधार्नु पर्छ सबैले हैन। अहिलेको स्टेटसमा पेस्टिसाइड्सहरू धेरै युज हुन्छ खानामा, हर्बिसाइड्सहरू सबै युज हुन्छ, प्लस स्मोकिङको ह्याबिट पनि त्यस्तै छ, खानपिन पनि त्यस्तै छ हैन, एक्सर्साइजहरू पनि छैन। सो त्यो कुराहरू चाहिँ क्यान्सर प्रिभेन्ट गर्नको लागि अलिकति चाहिन्छ। तेस्रो कुरा, क्यान्सरमा लाग्दै मृत्यु हुँदैन, क्यान्सरबाट बच्न सकिन्छ। क्यान्सरमा समयमा उपचार गर्नुपर्छ। क्यान्सर लाग्दैमा अताल्ने हुँदैन हैन। क्यान्सर अब कुनै कस्तो हुन्छ भने साधारण एउटा छालाको क्यान्सर हुन्छ, त्यसले केही नगरेर यति काटेर फालिदियो भने निको हुन्छ। तर त क्यान्सर वर्डै नि कतिजना चाहिँ आफै नर्भस हुन्छ क्या। अनि त्यहीको लागि नै अब क्यान्सर भइसक्यो अब बाँचिँदैन, त्यो गलत कुरो हो हैन। पाठेघर क्यान्सरहरू निको हुन्छ हैन। त्यसको लागि ब्लिडिङहरू जुन भइरहेको हुन्छ, ब्लिडिङ भयो भने जस्तै अब महिलाहरूमा बेसिकली हाम्रो गाउँघरमा महिलाहरूमा के हुन्छ भने ब्लिडिङ भइरहेको हुन्छ तर त्यसलाई चाहिँ केयर गरिरहेको हुँदैन, इग्नोर गरिरहेको हुन्छ। त्यस्तो किसिमको लक्षणहरू आयो भने तुरुन्त चाहिँ एकचोटि आफ्नो जुन पाठेघरको जाँच गराउनुहोस् हैन। स्त्री रोगमा विशेषज्ञमा भएर होस् अथवा आफ्नो केही नभयो भने आफ्नो जुन स्वास्थ्य हाम्रो सेविकाहरू हुन्छ नि, स्वयंसेविकाहरू गाउँमा, उहाँहरूलाई पनि सल्लाह लिँदा हुन्छ, उहाँहरूलाई पनि धेरै कुरा थाहा हुन्छ हैन। सो यो 3-4वटा कुरा हो र क्यान्सरको चाहिँ उपचार नेपालमा सम्भव छ हैन। बाहिरै जानुपर्ने कन्सेप्ट चाहिँ हामीले चिर्नुपर्छ हैन। नेपालमा विश्वास गरिनुपर्छ हैन। क्राइसिसको बेलामा यदि नेपालमा उपचार हुन सक्छ भने क्राइसिस नभएको बेलामा पनि त हुन सक्छ नि त हैन। अप्सनको रूपमा लिदिन भएन, अप्सनको लिदिनु भएन। कहीँ कतै हुन्छ मिस्टेक हैन, किनकि हरेक ठाउँमा क्यान्सर अस्पताल छैन। त्यो जहाँ पनि हुन्छ हैन। अब त्यही भएर नेपालकै क्यान्सर अस्पतालमा यदि तपाईँलाई कुनै ठाउँमा जुन क्यान्सर अस्पताल छैनन् त्यहाँ विश्वास लागिरहेको छैन भने क्यान्सर अस्पताल जहाँ जहाँ छ त्यहाँ चाहिँ नेपालकै क्यान्सर अस्पतालमा गएपछि खर्च पनि कम लाग्छ, नेपाल सरकारबाट पाउने सुविधा पनि पाइन्छ र ज्यान पनि बचिन्छ। हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद चाहिँ, नमस्कार। मैले छुटाएका प्रश्नहरू या तपाईँलाई लागेका जिज्ञासाहरू केही त्यस्तो छ भने कमेन्टको मार्फत हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। कार्यक्रम कस्तो लाग्यो त्यो पनि भनिदिनु होला र कुनै पनि जिज्ञासा या कुनै पनि आफूलाई लागेका कुराहरू छ भने हाम्रो वेबसाइटमा गएर पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँको प्रश्नको प्रतीक्षा गर्नेछौँ। अहिलेलाई भने बिदा हुन्छु, नमस्ते।